सम्माननीय सभामुख महोदय, विषयमा प्रवेश गर्नुअघि म हिजोको सभामा जुन असाधारण राष्ट्रिय एकता जो अत्यावश्यक छ, आजका हाम्रा अगाडि रहेका विभिन्न चुनौतीहरूको सामना गर्न, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे त्यो कोभिड-19 को सवालमा होस्, अथवा यसले उत्पन्न गरेका विभिन्न जटिलताहरू, अप्ठ्याराहरूको सन्दर्भमा तिनको सामना गर्न होस्, आज जुन राष्ट्रिय एकता र संयुक्त प्रयासहरू, साझा प्रयासहरूको आवश्यकता छ, त्यो जो हिजोको सभामा देखा पर्यो। त्यस एकताप्रति म सिंघे हाउसको सन्दर्भमा गर्व गर्दछु। दलीय व्यवस्थामा, पार्लियामेन्ट्री सिस्टम र अभ्यासमा यस्ता एकता, राष्ट्रिय एकता, सुदृढ एकताका परिस्थितिहरू कहिले कहिले मात्रै देख्न पाइने जस्ता हुन्छ। तर हाम्रो पार्लियामेन्ट, हाम्रो संसद यस मामलामा अत्यन्तै गम्भीर छ र परेका बेला राष्ट्रिय समस्याहरूसँग जुझ्न, राष्ट्रका सामु आएका साझा चुनौतीहरूको सामना गर्न हाम्रो संसद जिम्मेवार छ र एकताबद्ध ढङ्गले अगाडि बढ्न तयार हुन सक्छ र एकताबद्ध भएर सिङ्गो देशलाई परिस्थिति अनुसार एकताको बाटोमा अगाडि हाँक्न सक्षम छ भन्ने कुरा यस घटनाले देखाएको छ। म यस सन्दर्भमा सम्पूर्ण संसदमा उपस्थित राजनीतिक दलहरू, त्यसै गरेर सम्पूर्ण माननीय ज्यूहरू प्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर संसदभन्दा बाहिर पनि जुन राष्ट्रिय एकता यस सवालमा देखिएको छ, सम्पूर्ण बौद्धिक क्षेत्र, नागरिक समाज र सामाजिक जीवनका विभिन्न तबकाहरू, सङ्घ संस्थाहरू सबैतिर पनि जुन राष्ट्रिय एकता प्रदर्शन भएको छ, यसमा खुसी पनि व्यक्त गर्न चाहन्छु। यो आजको राष्ट्रिय आवश्यकता हो र हाम्रो संसद यस्ता राष्ट्रिय आवश्यकताका घडीहरूलाई चिन्न र तदनुसार अगाडि बढ्न सक्षम छ भन्ने कुराको यो एउटा ज्वलन्त प्रमाण हो। अप्ठ्यारो बेलामा राष्ट्र एक हुने, राष्ट्रिय एकता कायम हुने, राष्ट्रिय एकता प्रदर्शन हुने नेपाली चरित्रलाई यसले प्रकट गरेको छ। कहिले कहिले सम्पूर्ण रूपमा त्यो प्रतिबिम्बित हुन नसकेका अवस्थामा पनि राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न ढङ्गले त्यो राष्ट्रिय एकता वा राष्ट्रिय एकताकै सेरोफेरोमा त्यसमा व्यवधान, राष्ट्रिय एकतामा व्यवधान नपर्ने गरी वा
राष्ट्रिय आवश्यकता, आकांक्षा, जनभावनामा व्यावहारिक रूपमा व्यवधान उत्पन्न नहुने गरी असहमतिहरू कहिले कहिले देखा परेका होलान्, तर त्यस्तो अवस्थामा पनि जनभावना अनुकूल राष्ट्रलाई अगाडि बढ्ने कुरामा व्यवधान नहुने गरीका असहमतिहरू भएका छन्। यस्तो अवस्थामा हामी हाम्रो राष्ट्रियताको सवाल, हाम्रो स्वाधीनताको सवाल, हाम्रो भौगोलिक अखण्डताको सवाल, हाम्रो भूमिको सवाल, हाम्रो भूमिमाथिको न्यायोचित हकको सवाल र त्यो हक स्थापित गर्ने हाम्रा प्रयासहरू यी साझा प्रयास हुन् भन्ने कुरा स्पष्ट छ। र यसै कुरामा यो हिजोको छलफल र प्रस्ताव पारित हुने कुराले यसलाई प्रतिबिम्बित गरेको छ। मैले पहिले पनि उल्लेख गरेको थिएँ, हाम्रा पुर्खाले यो देश लडेर बनाएका हुन्, लडेर बचाएका हुन्। आज हामी अडे मात्रै हामी हाम्रो भौगोलिक अखण्डताको पूर्ण रूपमा स्थापित गर्न सक्छौँ त्यो सत्यलाई। त्यसकारण अड्ने कुरामा आज राष्ट्र जुन एक देखिएको छ र हाम्रो संसद त्यसको प्रतिनिधिको रूपमा, जनताको प्रतिनिधिको रूपमा यस जनताको सर्वोच्च प्रतिनिधि संस्थाले जुन जनभावनालाई मुखरित र प्रतिबिम्बित गरेको छ, यो धेरै सराहनीय कुरा हो। हिजोको प्रसङ्गमा म अलिकति के राख्न चाहन्छु भने, सभामुख महोदय, यो हामीले कसले जस लिने, कसले श्रेय लिने, कसको देवत्वकरण गर्ने भन्ने विषय हुँदै होइन। यो सिङ्गो नेपालीको साझा भावनाको प्रकटीकरण हो। यसमा हामीले लामो समयदेखि, कहिले कसले उठायो होला, कहिले कसले उठायो होला, लामो समयदेखि उठाएका छौँ। जनस्तरबाट उठेको छ। आफ्नै स्वेच्छाले खोज, अध्ययन, अनुसन्धान गरेका छन् व्यक्तिगत रूपमा। अध्ययनकर्ताहरूले, अन्वेषणकर्ताहरूले, खोजकर्ताहरूले तथ्यहरू खोजेका छन्, स्थापित गरेका छन्, तिनीहरू प्रकट गरेका छन्। र यसमा हामीले कसैले जस पाउला कि भन्ने पनि चिन्ता गर्नु पर्दैन, कोही जसबाट छुट्ला कि भन्नु पनि पर्दैन। यो हाम्रो संसदको सर्वसम्मत निर्णय हुन्छ। त्यसमा कसले बढी कसले कम भन्ने प्रश्नै हुँदैन। सबैले सर्वसम्मत गरेपछि सबैका भोट, सबैका मन, सबैका विचार, सबैका भावना एकै ठाउँमा समाहित छन् भन्ने कुरा स्पष्ट छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि हामी एउटा फराकिलो भावनाका साथ अगाडि बढिरहेका छौँ। यो धेरै नै खुसीको कुरा हो। यसका निम्ति विभिन्न सर्वदलीय बैठकहरू, सर्वपक्षीय बैठकहरू समेतका राय सल्लाह परामर्श अनुसार नै र बाहिर जनस्तरबाट आएका सभामुख महोदय विनियोजन शीर्षक र विन्यास गरिएको बजेटको बारेमा मलाई लाग्छ समग्र नै स्पष्ट पारिसकिएको र भइसकेको अवस्था छ। प्रधानमन्त्री कार्यालयको मातहतमा कुन कुन निकाय राख्ने वा नराख्ने भन्ने कुरा यो
जस्ता खालका चर्चाहरू चल्ने गरेका छन् त्यस्तो होइन कि यसमा चर्चा चल्ने गरेका छन् यो शक्ति केन्द्रित गर्न खोजिया हो कि भन्ने म फेरि विनम्रताका साथ भन्न चाहन्छु। अहिलेको सरकारलाई शक्ति केन्द्रित गर्ने कुनै ख्वाब छैन। यसको उद्देश्य शक्ति प्राप्ति वा कायम राख्ने होइन। यसको उद्देश्य सरकारका विभिन्न निकायको विभिन्न अङ्गहरूको सबैको प्रभावकारिताको अभिवृद्धि हो र त्यो सरकारको प्रभावकारी परिचालन अन्तर्गतको ती निकायहरूको प्रभावकारी परिचालनको विषय हो र तिनीहरूको प्रभावकारी परिचालनबाट देशमा सुशासन र विकासलाई तीव्र गतिले अगाडि लान सकियोस्, सही ढङ्गले अगाडि लान सकियोस् र नेपालका समस्या समाधान गर्न सकियोस्, नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्न सकियोस्। यसबाहेक अहिलेको सरकारका अरू केही उद्देश्यहरू छैन। त्यसकारण जुन निकायहरू प्रधानमन्त्री कार्यालय मातहत रहेका छन् तिनको काम प्रभावकारी ढङ्गले अगाडि बढेको छ र जुन निकायहरूलाई पछिल्लो समयमा प्रधानमन्त्री कार्यालयको मातहत ल्याइएको छ तिनीहरूको प्रभावकारिता बढेको छ। जुन निकायको पनि जुन निकाय पहिलेदेखि नै छँदै थिए हाल राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय लगायतका निकाय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत ल्याइएका छन्। अन्य मुलुकका पनि हामीले अनुभवहरू हेरेका छौँ र यसो गर्दा व्यावहारिक रूपमा देखिएको प्रभावकारिता समेतका आधारमा यी निर्णयहरू लिएका हुन् र हाम्रा यी निर्णयहरूभन्दा पछिका अनुभवहरूले तिनको सहीपनालाई पुष्टि गरेको छ। त्यसकारण म सम्माननीय सभामुख महोदय मार्फत सबैमा अवगत गराउन चाहन्छु यो अरू हिसाबले होइन, यसको प्रभावकारिताको हिसाबले राखिएको र प्रभावकारिता बढेको छ। सभामुख महोदय, यति बेला हाम्रो बजेट, हाम्रो नीति कार्यक्रम पनि स्वाभाविक रूपमा कोभिड-19बाट प्रभावित छ र त्यसै गरी बजेट पनि कोभिड-19बाट प्रभावित छ। हामीले यसबाट पृथक रहेर न नीति कार्यक्रम बनाउन सक्छौँ, न कुनै गतिविधि गर्न सक्छौँ, न बजेट बनाउन सक्छौँ र हामीलाई हाम्रो देशको आर्थिक अवस्था, हामी भर्खर विकासको बाटोतर्फ अगाडि बढ्दै थियौँ। हामीले आधार वर्ष भन्यौँ, त्यसपछि अब अगाडि बढ्ने वर्ष भन्यौँ, तर यसमा अगाडि बढ्ने बित्तिकै हाम्रा निम्ति मात्रै होइन, यो विश्वव्यापी रूपमै विश्वकै लागि एउटा भयानक
विश्वव्यापी रूपमै एउटा विश्वकै लागि साझा चुनौतीको रूपमा नोभल कोरोना भाइरस देखा पर्यो अथवा कोभिड-19 देखा पर्यो। यसले विश्व नै आक्रान्त छ। विश्व मानव जातिको अस्तित्व, मानवताको अस्तित्व र सामाजिक प्रबन्धमा भयङ्कर खलबली र अर्थतन्त्रमा डरलाग्दो हमला अथवा ह्रास, अर्थतन्त्रलाई नै हलचल गर्न नदिने गरी हराउने, समाजलाई हराउने र मानिसको स्वास्थ्यमा गम्भीर असर पार्ने र अहिलेसम्म लाखौँको ज्यान गइसकेको छ, हामीलाई थाहा छ। यो परिस्थिति आइलाग्यो र हामीले त्यसको सामना गर्न उठ्नु पर्यो र सामना गर्ने कुराका निम्ति हामीले सुरुदेखि नै गम्भीरतापूर्वक ध्यान दियौँ। कतिपय आलोचनाका पक्षहरू छन्, म ती आलोचनाहरूलाई, सुझावहरूलाई, टिप्पणीहरूलाई सकारात्मक रूपमा लिन चाहन्छु। यो सबैले भोग्नु परेको साझा सवाल हो, साझा समस्या हो र यसमा कसैले अन्यथा आग्रहका साथ कुनै सुझाव देला अथवा टिप्पणी गर्ला भन्ने म त्यति ठान्दिनँ, किनभने यो हामी सबैको निम्ति साझा शत्रु हो कोभिड-19। यसबाट पर्ने असर हामी सबैलाई परेको छ र पर्छ। त्यसर्थ हामीले यसको सामना गरिरहँदा हरेक नेपाली यस विरुद्धको लडाइँमा एउटा सिपाही हो भनेर मैले पहिले पनि बोलेको थिएँ, अहिले पनि म त्यो दोहोऱ्याउन चाहन्छु। यस्तो अवस्थामा कसैका पनि टिप्पणी वा सुझावहरूलाई नकारात्मक रूपमा लिनुपर्ने छैन। र अर्को कुरा, यस्तो अप्रत्याशित कुराहरू आउँदा जसले दुनियाँका शक्तिशाली, धनी, ठुला, सबल, विकसित राष्ट्रहरू पनि अत्यन्तै प्रतिकूल ढङ्गले आक्रान्त भएका छन् भने हामी कहाँ प्रतिकूल असर पर्नु अस्वाभाविक होइन। र त्यस प्रतिकूल असरको सामना गर्न, त्यसलाई न्यून गर्न, त्यो भरसक प्रवेशै गर्न नपाओस् भन्न, प्रवेश गर्यो भने त्यसले बढ्न नपाओस् भन्न, यी सब कुराका निम्ति हामीले सुरुदेखि नै प्रभावकारी ढङ्गले प्रयास थाल्यौँ। यद्यपि म यसमा 100% भन्न चाहन्न, किनभने यो छापावाल सुन के सुन भन्दाखेरि पनि 9999 भनेर 99.99% ग्यारेन्टी गर्छ उसले, तर 100 भन्दैन। 100% प्युरिटी गाह्रो कुरा हो। हाम्रा प्रयासहरू पनि 100% सफल छन् या 100% ठिक मात्रै कदम अगाडि बढेका होलान् अथवा कहीँ कमी रहेको नहोला, पर्याप्त होला, सबै 100% पर्याप्त होला, म भन्दिनँ, कमीहरू हुन सक्छ। तर हाम्रा प्रयासहरू प्रभावकारी भएकै हुनाले अन्यत्र धेरै विकराल रूप लिइसक्दाखेरि पनि हाम्रोमा 9बाट 10 पुग्न सकेका थिएन सङ्क्रमितको सङ्ख्या। दुनियाँमा मृत्यु हुनेको सङ्ख्या एउटा भयावह स्थितिमा पुग्दा पनि हाम्रोमा मृत्यु हुनेको सङ्ख्या 1 पनि थिएन। यद्यपि हामी कहाँ सुरुमा, म कसैलाई दोष दिन चाहन्न, तर हाम्रो तयारी कस्तो थियो त? हाम्रो स्वास्थ्य स्थिति कस्तो थियो? पहिलो कोभिड-19 सम्बन्धी टेस्ट, PCR टेस्ट गर्न हामीले हङकङ पठाएका थियौँ भनेर मैले भनेकै छु।
सुरुमा हामीले त्यसरी हङकङ पठाउनु परेको थियो भने अहिले हामीसँग 21वटा टेस्ट मेसिनहरू छ। केही ठाउँमा व्यवस्थापनको गम्भीर कमजोरी देखिन्छ। त्यही एउटै प्रदेशमा मेसिन एक ठाउँ गएको छ, मेसिनको पार्ट्स अर्को ठाउँ गएको छ र त्यो दुईटालाई जोड्न महिनौसम्म त्यो जोड्ने काम भएको छैन। त्यस्ता खालका कमीहरू कहीँ देखिएका छन्। मेसिन छ तर त्यसलाई चलाइएको छैन। यस्ता खालका कमीहरू देखिएका छन् जसलाई हामी चुस्त दुरुस्त गर्दैछौँ। हामीले सुरुदेखि नै अत्यन्तै सावधानी साथ लकडाउनको नीति लियौँ। लकडाउनको नीतिले यो कतिवटा घटना कस्तो हुन्छ भने घट्यो भने देखिन्छ, त्यो घटना घटेन भने देखिँदैन। कोही बिरामी नपरेपछि त केही पनि भएको देखिएन, कोही कसैको मृत्यु नभएपछि केही पनि भएको देखिएन। त्यसकारण भयो के त भनेर देखिन्छ। केही नहुनु नै ठुलो कुरा हो। कोही बिरामी भएन, कसैको मृत्यु भएन, त्यही ठुलो कुरा हो। महत्त्वपूर्ण विषय नै त्यही हो। र हामीले गरेको लकडाउन, सामाजिक दूरी कायम गर्ने कुरा, मास्क लगाएर हिँड्ने कुरा, साबुन पानीले हात धुन हामीले सिकाउने कुरा, राम्रो खानेकुरा खानेर स्वस्थ रहने, निरोगी नेपाल बनाउन व्यक्ति निरोगी हुनुपर्छ भन्ने कुरा, यी प्रयासहरू हामीले अगाडि बढाएका यी सामान्य कुरा थिएन। हामीले दुनियाँका विभिन्न देशहरूसँग आग्रह गर्यौँ। अहिले हामी कहाँ क्वारेन्टाइन पनि बनाएको छैन। कोभिड के आयो, यसरी फैलियो कि बाँध फुटेको बाढी जस्तो त्यसरी फैलियो। त्यस स्थितिमा लाखौँ मान्छेका लागि क्वारेन्टाइन तयार गर्नु, 50,000 मान्छेलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको क्वारेन्टाइनमा राख्नका लागि कति क्षेत्रफल चाहिन्छ, कति रकम चाहिन्छ हामी विचार गर्न सक्छौँ। एउटा सरदर हाम्रा सहरको जनसङ्ख्या 50,000 छ। त्यो सहरमा त मान्छे खाँदिएर बसेका हुन्छन्। क्वारेन्टाइन खाँदिएर राख्न मिल्दैन। दूरी, सामाजिक दूरी कायम राखेर परिवारले एउटा शौचालय प्रयोग गरिराखेका हुन्छ। तर क्वारेन्टाइनमा त्यसो गर्न मिल्दैन। त्यसो भएपछि त्यसको प्रबन्ध सस्तो, सहज र सरल विषय होइन, धेरै गम्भीर विषय हो। हामीले एकैचोटि, जबकि हाम्रो देश श्रमिक बाहिर पठाउने देशको जस्तो रूपमा जानिने गरेको छ, त्यस्तो अवस्थामा केही नभए विद्यार्थीहरू समेत गरेर पनि लगभग हुन सक्छ, केही नभए पनि 25-30 लाख मान्छे त बाहिर होला। जब 25-30 लाख मान्छे बाहिर छन् भने एकैचोटि फर्किँदा र भारतमा जान पासपोर्ट चाहिँदैन, त्यहाँका 5-7 लाख 8-10 लाख मान्छे फर्किँदा अवस्था कस्तो होला। त्यसकारण त्यो व्यवस्था एकैचोटि हुन सक्दैन थियो। हामीसँग पूर्व तयारी थिएन। हामीले जब सुरु भयो तब तयारी गर्दै जानु पर्यो। र आज हामीसँग केही तयारीको स्थिति राम्रैसँग बन्दै गएको छ। यसमा म आग्रह गर्न चाहन्छु, यो यस्तो विषय, यो महामारी जस्तो विषय, यो दलीय विषय होइन, यो मानवीय विषय हो। त्यसकारण यसलाई हामीले दलीय हिसाबले होइन, मानवीय हिसाबले, यो सरकारको मात्रै विषय होइन, यो सामाजिक विषय हो। यो सत्ताधारी दलको मात्रै विषय होइन, सत्ता पक्ष प्रतिपक्ष यसले भन्दैन, त्यसले छुट्याउँदैन।
त्यस कारण यो साझा विषय हो, हामी त्यसै गरी लडिरहेका छौँ। र कतिवटा विषय चाहिँ प्राविधिक विषयहरू छन् जो राजनीतिक बहसका विषय वा राजनीतिक हिसाबले टुङ्गो लगाउने विषय होइनन्। तिनीहरू प्राविधिक हिसाबले नै कुन किट प्रयोग गर्ने, कुन किट प्रयोग नगर्ने, कस्तो आरडिटी प्रयोग गर्ने कि नगर्ने, पिसिआर प्रयोग गर्ने कि नगर्ने, यो मैले भन्ने विषय होइन, यो प्राविधिकले भन्ने विषय हो। कुन स्तरमा, कुन मात्रामा, कति हदमा, कसरी कुन चिजको प्रयोग गर्नुपर्छ या पर्दैन, कुन प्रयोग गर्नु सम्भव हुन्छ, कुन प्रयोग गर्नु सम्भव हुँदैन, ती कुराहरू यस्तै अवस्थामा हाम्रो बजेट आयो। बजेट आउँदा अलिकति कसैलाई लाग्न सक्छ बजेटको बारेमा, यो बजेट कोरोनालाई यसले वास्तै गरेन भनेर। बजेट त मूलतः कोरोनाको रोकथाम, नियन्त्रण, उपचार यसमै केन्द्रित छ, स्वास्थ्य क्षेत्रमै केन्द्रित छ, कोरोनालाई समाप्त पार्ने कुरामै केन्द्रित छ। त्यसबाट मानव समाजलाई पहिले त हामीले नेपाललाई मुक्त गर्नु पर्यो, त्यसपछि मानव समाजलाई मुक्त गर्ने कुरामा योगदान गर्नु पर्यो, त्यस कुरामै केन्द्रित छ। हामीले देख्यौँ यो खाली नियन्त्रण, रोकथाम, नियन्त्रण र उपचारसँग मात्रै सम्बन्धित छैन, यो हाम्रो सामाजिक जनजीवनसँग सम्बन्धित छ, यो हाम्रो अर्थतन्त्रसँग सम्बन्धित छ, यो हाम्रो विकाससँग सम्बन्धित छ। त्यसर्थ हामीले तदनुसार समाजका अरू सबै पक्षलाई चट्ट बिर्सिन पनि सक्दैनौँ। यसलाई रोक्न कति समय लाग्ला? विश्व ब्याङ्कको तथ्याङ्क अथवा उसको विश्लेषणको आधारमा हेर्ने हो भने लगभग साउनको अन्तिमतिर यो पिकमा पुग्ने र त्यसपछि कम हुँदै गएर कार्तिकमा समाप्त हुने जस्तो देखिन्छ। तर त्यस्तो नहुन पनि सक्छ। हाम्रा चाडबाडहरू, दसैँ तिहार जस्ता चाडबाडहरू जहाँ मानिसहरू थप आउँछ, विदेशबाट आउँछ, अब त्यसबाट सङ्क्रमण फेरि आउन सक्छ, फेरि अलिक समय बढ्न सक्छ र अझै अलिकति लम्बिन पनि सक्छ। यी सम्भावनाहरू पनि हाम्रा अगाडि छन्। यसो भएर हामी अब युवा जो विदेशबाट फर्किँदैछन्, रोजगारीमा गएकाहरू फर्किँदैछन्, लाखौँको सङ्ख्यामा, थोरै होइन। हामी वर्ष दिनमा वार्षिक रूपमा जति रोजगारीका अवसरहरू, नयाँ अवसर सिर्जना गर्न सक्थ्यौँ अथवा हाम्रो सामर्थ्य थियो अथवा हाम्रो सामर्थ्य हामीले आकलन गरेका थियौँ, त्यो सामर्थ्यले अबको समस्या समाधान गर्न सकिँदैन। त्यो सामर्थ्यको सीमामा बस्यो भने समाधान गर्न सकिँदैन। त्यसकारण हामीले कृषिको आधुनिकीकरण र त्यो आधुनिकीकरण, व्यावसायिकीकरण मार्फत हाम्रा युवाहरूलाई कृषि क्षेत्रतर्फ आकर्षित गर्ने, त्यसतर्फ लिएर जाने, ती कामहरू गर्नु परेको छ। त्यसै गरेर उद्योग, ठुला उद्योगहरू पनि स्थापना गर्नु छ, सञ्चालन गर्नु छ, रुग्ण उद्योगहरूलाई पनि अगाडि बढाउनु छ। तर त्योभन्दा बढी ससाना उद्योगहरू पनि, कृषि आधारित उद्योगहरू, प्रशोधन कारखानाहरू, प्याकिङ कारखानाहरू, अरू प्रकारका कारखानाहरू, ससाना, घरेलु, लघु, मझौला त्यस्ता उद्योगहरू र त्यसका निम्ति सिप प्रदान गर्ने, त्यसका निम्ति पुँजी प्रदान गर्ने, यी कामहरू पनि गर्नुपर्ने छ। र यो एकैचोटि सबै काम हाम्रो अगाडि आइपरेको छ, जो अपेक्षाकृत ढङ्गले सोचे जस्तो सजिलो र सोचे जस्तो गतिका साथ हुन सहज छैन। किनभने हामीले
तालिम पनि दिनु छ, हामीले सुरुवात गर्नका लागि पुँजी पनि दिनु छ, अवसर पनि उपलब्ध गराउनु छ। त्यसो भएर हामी भूमि ब्याङ्कको स्थापना, यस्ता अनेक कामहरू गरिरहेका छौँ। र कृषितर्फको लगाव, अब हाम्रो जनसङ्ख्या एक ढङ्गले केही वर्षदेखि युथहरूको जनसङ्ख्या एउटा रोलिङ भइरहेको थियो, विदेश जाने फेरि फर्कने, विदेश जाने फेरि फर्कने। अब विदेश जाने कम, फर्कने बढी, र यो सङ्ख्या यसै पनि लाखौँको सङ्ख्यामा अहिले हामीले हेऱ्यौँ भने भारतबाट आउने यो जेठ महिनाको मात्रै हेऱ्यौँ भने 2 लाखभन्दा बढी यो जेठ महिना मात्रै छ। साथीहरूले पिसिआर टेस्टको कुराहरू उठाउनु भएको छ। पिसिआर टेस्ट किन हुन सकेन? दिनमा हामीले 4500 देखि 5000 पिसिआर टेस्ट दैनिक गर्न सक्ने सम्मको क्यापेसिटी बढाएका छौँ। तर आउनेहरूको सङ्ख्या के छ भन्दा पहिले त 20,000 18,000 थियो, अहिले पनि 7-8 हजार 9 हजार दैनिक आउनेको सङ्ख्या छ। जब 4500 देखि 5000 मात्रै त्यो हाम्रो क्षमता विकास गर्न सकिएको छ भने टेक्निसियनको पनि कुरा छ, किड्सको पनि कुरा छ, अरू चिजको पनि कुरा छ। सुरुमा त यस्तो हाहाकार भयो, दुनियाँमा त्यस स्तरमा छँदै छैन, उपलब्धै छैन, पाइँदैन, किनभने कसैले पनि त्यस्तो तयारी गरेको थिएन। यति धेरै बिग्छ, यति धेरै महामारी आउँछ, यति धेरै यसको आवश्यकता पर्छ भन्ने कसैले अनुमान पनि गरेको थिएन र कसैले उत्पादन पनि गरेका थिएन। त्यो उत्पादनै नगरेको स्थितिमा हामीले मात्रै पाउने कुरा भएन, अझ बलिया देशहरूले त बिचबिचमा तानेर लाने पनि स्थिति भयो। हामी त्यसो गर्न सक्दैनौँ। त्यसकारण यो कोभिड-19ले जुन असर पारेको छ, वास्तवमा सिँगै जनजीवनमा असर पारेको छ। हाम्रो युवाहरूको भावनालाई म बुझ्छु। युवाहरूले जुन एउटा असहजता आफूले भोग्नु परेको कुराहरू प्रकट गरिरहनु भएको छ, त्यो बुझ्छु म। र म सरकारको तर्फबाट उहाँहरूलाई पनि भन्न चाहन्छु, सरकारले उहाँहरूका समस्याहरू बुझेको छ र सरकार ती समस्या समाधान गर्न प्रयत्नशील छ। तर यो समस्या यसरी भयावह ढङ्गले चौतर्फी रूपमा आक्रमण गरेर एकैचोटि आइलाग्यो, त्यस समस्याको समाधान सहज सरल छैन। यो एउटा कुरासँग, इच्छा शक्तिसँग मात्रै सम्बन्धित छैन, यो पुँजीसँग सम्बन्धित छ, सामानको उपलब्धतासँग, त्यो ल्याउने प्रक्रियासँग, त्यसका अनेक पक्षहरू छन्। यस सम्बन्धमा एउटा कुरा म भन्न चाहन्छु। कतिपय साथीहरूले यसमा अनियमितता भयो भन्ने सुनेका कुराहरूलाई उठाउनु भएको छ। कतिपयले यस्तो भन्ने एउटा रुचि पनि राख्नुहुन्छ बाहिरतिर, यो अनियमितता भयो भन्ने, जेमा पनि अनियमितता भयो भनेर लाञ्छित गर्ने खालका प्रवृत्तिहरू पनि देखिन्छ। म त्यो प्रवृत्तिमा नभग्न सभामुख महोदय मार्फत मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, कहीँ कतै यदि अनियमितता भएको छ भने यस सरकारले कुनै प्रकारको अनियमितता, अपारदर्शिता, भ्रष्टाचार जस्ता कुराहरूलाई सहँदैन, त्यस्तोमा कारबाही गर्छ नै। त्यस्तोमा छानबिन गर्छ, कारबाही गर्छ, कानुनको कठघरामा उभ्याउँछ र दोषी पाइएमा दण्ड गर्छ नै। म मान्यजीहरूलाई ढुक्क रहन आश्वस्त पार्न चाहन्छु। अहिले
कतिपय मान्यजीहरूले प्रश्न पनि उठाउनु भएको छ कि 10 अरब खर्च भयो भने कहाँ खर्च भयो त्यो हिसाब देखाउनु पर्यो भनेर। त्यसको आफ्नो एउटा प्रणाली छ। केन्द्रले प्रदेशमा स्थानीय तहमा रकम पठाउँछ। प्रदेश र स्थानीय तह अहिले 3 तह छन् सरकारका, हामी सबैलाई थाहा छ। अनि दिनै पछि लेखा परीक्षण हुँदैन। अहिले कामका बेला हामी लेखा परीक्षणतर्फ बढी केन्द्रित पनि भएका छैनौँ। अहिले काममा बढी केन्द्रित भएका छौँ। रकम पठाइएको छ र हामीले यस्तो परिस्थितिमा अविश्वासबाट थाल्नुपर्ने आवश्यकता पनि छैन। हाम्रा प्रदेश सरकारहरू, हाम्रा स्थानीय तहहरू यस्तो परिस्थितिमा भ्रष्टाचार गर्नै पर्खेर बसेका थिए। अलिकति रकम पाउने बित्तिकै तिनले भ्रष्टाचारै गरे होलान् भनेर आशंका गर्नुपर्ने त्यो स्थिति होइन। अहिले स्थानीय तहहरू जुन दुःखका साथ, जुन मेहनतका साथ, जुन कष्टका साथ जसरी फिल्डमा काममा लागेका छन् कोभिड-19 का विरुद्ध लड्न र जनतालाई राहत, सहयोग, सहुलियत, सुविधा पुर्याउनका लागि यो आकस्मिक रूपमा आइलाग्यो। पहिलेको अनुभव थिएन। लामो समयपछि स्थानीय निकायको निर्वाचन भएको 20औं वर्षपछि पहिलो जनप्रतिनिधिको अभ्यास गर्ने धेरै हुनुहुन्छ। त्यस्तो अवस्थामा यत्रो ठुलो आपत एकैचोटि आइलाग्दा बजेटको सीमा छ, खर्चको सीमा छ, आवश्यकता असीमित छ। यस्तो अवस्थामा जसरी काम गरिरहनु भएको छ म उहाँहरूको प्रशंसा गर्न चाहन्छु र उहाँहरूलाई कुनै भावनामा चोट पर्ने गरी हामीले शब्दावली पनि प्रयोग गर्नु उचित छ जस्तो लाग्दैन यो कोरोनाको मामला। त्यसै गरेर प्रदेश सरकारहरू माथि पनि हामीले कुनै अन्यथा सोच्नुपर्ने अथवा उहाँहरूको भावनामा चोट पर्ने गरी केही भन्नुपर्ने जस्तो लाग्दैन। हामी उहाँहरूलाई विश्वासबाट काम थालेका छौँ र उहाँहरूले असाधारण ढङ्गले काम गर्नुभएको छ। खास गरी स्थानीय तहहरूको काम गराई कसरी धान्न भएको होला हामी अनुमान गर्न सक्छौँ। जहाँ दैनिक एउटा नाकामा पनि 5-7 हजार, 2-4 हजार, 5-7 हजार मान्छे थपिएका छन्। त्यसलाई बसाउने कहाँ, खुवाउने कहाँ? घर पठायो भने कम्युनिटी ध्वस्त होला भन्ने डर। क्वारेन्टिनमा राख्दा क्वारेन्टिनको उपयुक्तता कसरी बनाउने, त्यो कुराको समस्या। यी समस्याहरूका बीचमा, मान्छेहरूका आक्रोशका बीचमा, असन्तुष्टिका बीचमा स्थानीय तहहरू कसरी काम गरिरहेका होला, स्थानीय जनप्रतिनिधिहरू कसरी काम गरिरहेका होला। उहाँहरू त PCR टेस्ट नगरेका मान्छेहरूका बिचमा अथवा फिल्डमा रोगसँग उहाँहरू, खतरासँग उहाँहरू लडेर सामना गरिरहनु भएको छ। जहाँसम्म हरहिसाबको कुरा छ त्यो हरहिसाब आफ्नो प्रक्रियाबाट आउँछ। यसपल्ट पनि म सरकारका काम कारबाहीहरूको रिपोर्ट जो सरकारले राष्ट्रपतिज्यू कहाँ बुझाउने गर्छ वार्षिक रूपमा, त्यो संसदमा पनि आइसकेको कुरा म निवेदन गर्न चाहन्छु। आइसकेका छ। महालेखा परीक्षकको प्रतिवेदन वार्षिक रूपमा आउँछ र त्यसमा हरेक कुराको हिसाब किताब, रुजु बेरुजु त्यो सबै पनि आउँछ। आन्तरिक लेखा परीक्षण त्यो पनि भइरहेको हुन्छ र त्यसको पनि हिसाब आउँछ नै। त्यसकारण हिसाबको चिन्ता नगरौँ, अहिले कोभिड-19 को चिन्ता गरौँ। अहिले हामीसँग पैसाको अभाव छ, दुरुपयोग भयो कि भन्ने म यसो भन्न सक्दिनँ। कहीँ कतै भएकै हुन सक्दैन भनेर पनि म त्यो दाबी गर्दिनँ, तर भएकै छ भनेर सोच्न पर्ने खालको स्थिति म देख्दिनँ। मेरो भनाइ त्यति हो।
यदि भएको रहेछ कतै भने यस्तो परिस्थितिमा पनि, यस्तो अवस्थामा, राष्ट्रिय सङ्कटको बेला, सिङ्गो दुनियाँ यति तबाह भएको बेला, राष्ट्रमाथि यस्तो आपद विपद आइलागेको बेला पनि कसैले भ्रष्टाचार गर्छ भने त्यो कुनै पनि हालतमा सही हुन सक्दैन। मैले अघि नै भने कतिपय साथीहरूले प्रश्न छलफलका क्रममा उठाउनु भएको पनि मैले सुने कि योजना आयोगको के काम छ भनेर। योजना आयोगले यसबीचमा 3 वर्षका लागि प्रक्षेपण, 3 वर्षका लागि योजना, पञ्चवर्षीय 15औं पञ्चवर्षीय योजना तयार गरेको छ र सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई कसरी पुरा गर्ने, तिनका मापदण्ड के हुन्, तिनका केलाई भन्ने समृद्धि, केलाई भन्ने सुख, कहाँ पुग्यो भने समृद्ध हुन्छ, कहाँ पुग्यो भने सुख हुन्छ, देखि लिएर यस्ता मसिनो गरी आफ्ना ढङ्गले आफ्नो अनुगमन, मूल्याङ्कन, समीक्षा, प्यारामिटर्सहरू तय गरेर ती कामहरू गरिरहेछ। योजना ब्याङ्कहरू स्थापना गरेर योजना ब्याङ्क मार्फत कुन कुन योजना हाम्रा कतिवटा कस्ता योजना हुन सक्छन्, कुन कुन सेक्टरका योजना हुन सक्छन्, ती योजना ब्याङ्कहरू त्यसरी स्थापना गरेर अगाडि बढेको छ। योजनाबद्ध ढङ्गले अनुगमन गरेर अगाडि बढेको छ र अत्यन्तै व्यवस्थित ढङ्गले बढेको छ योजना आयोग अगाडि। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यी निकायहरू प्रभावकारी ढङ्गले अगाडि बढेका छन्, यसमा म आश्वस्त रहन चाहन्छु, म रहन आग्रह गर्न चाहन्छु। अरू धेरै कुरा भन्न चाहन्न। अहिले जुन कोरोनाकै सम्बन्धमा अलिकति म भन्न चाहन्छु, कोरोनाको स्थिति जुन भयावह देखिएको छ, यो भयावह खास गरी हामीले सुरुमा अत्यन्तै सावधानी साथ रोक्न खोज्यौँ, तर अहिले मैले एउटा भन्नै पर्ने हुन्छ, हामी कहाँ फैलिएको अथवा सङ्क्रमित पाइएको कोरोनाको बिमारी मध्ये 85% भन्दा बढी भारतबाट आएका व्यक्तिहरूमा भेटिएको छ। भारतबाट जो व्यक्तिहरू नेपाल प्रवेश गर्नु हो उहाँहरूमा त्यो 85% भन्दा बढी यसले गर्दाखेरि हाम्रोमा एउटा बाढी जस्तो आयो, जो सङ्क्रमितकै सङ्ख्या एकैचोटि पिसिआर टेस्ट गर्नु पर्यो, एकैचोटि आरडिटी टेस्ट गर्नु पर्यो। आरडिटीमा अलिकति पोजिटिभ देखियो भने त झन् पिसिआर नगरी भएन। लक्षण देखिएको नदेखिएको सबैलाई क्वारेन्टाइनमा राख्नु पर्यो, टेस्ट गर्नु पर्यो, टेस्ट गरे पनि क्वारेन्टाइनमा राख्नु पर्यो। लक्षण देखिएन भने पनि केही समय यसले व्यापक अस्तव्यस्तता त हुने हो। र पहिले वुहानबाट आएको एउटा विद्यार्थीमा देखियो, 28 दिनमा उनी ठिक भएर गए। त्यसपछि कोरोना मुक्त एउटा देखिएको, त्यो कोरोना मुक्त भयो। त्यसपछि फेरि चैत 12 गते अर्को खाडी मुलुकबाट आएकामा देखियो र चैत 22 गते कैलालीमा अर्को सङ्क्रमण पुष्टि भयो। जेठ 27 सम्ममा अहिलेसम्ममा
हामी सबैलाई थाहा भइसकेका पनि कुरो छ। यो हिजोको डाटा अनुसार 4085 जनामा कोभिड-19 सङ्क्रमण भएको देखिएको छ। 584 सङ्क्रमण मुक्त भएर घर फर्केका छन्। सङ्क्रमण मुक्त भएर घर फर्किने निको हुनेको सङ्ख्या राम्रो छ र जसको 15 जनाको निधन भएको छ त्यो कोरोनाकै कारणले मात्रै होइन, कतिपय अरू कारणहरूले अत्यन्त सिकिस्त भएका व्यक्तिमा कोरोना सरेको अथवा बाँच्ने स्थिति नरहेका व्यक्तिमा कोरोना सरेको र पहिले उपचाररत रहँदाखेरि कोरोना फेला नपरेको तर निधन भएपछि जाँच्दाखेरि कोरोना पुष्टि भएको खालका स्थिति पनि हुन् र बाँच्नेहरूको सङ्ख्या, निको हुनेहरूको सङ्ख्या, उपचारबाट घर फर्किनेको सङ्ख्या धेरै राम्रो छ र यो सङ्ख्या फेरि म भन्छु कि यो कोरोनाको कारणले मात्रै 15 जनाको निधन भएको छैन। यसको अर्थ नेपालीहरूमा प्रतिरोध क्षमता धेरै राम्रो छ र नेपालमा मृत्यु हुनेको सङ्ख्या सङ्क्रमितको तुलनामा अरू देशको तुलनामा पनि मृत्यु हुनेको सङ्ख्या ठुलो हुने छैन, त्यो अलिक सानै हुन्छ र हामीले त्यसका निम्तिको पनि प्रबन्ध चाहिँ नि अगाडि बढाएका छौँ। मृत्यु हुन नपाओस् भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। एउटा त प्रतिरोध क्षमता राम्रो छ, दोस्रो चाहिँ उपचारको प्रबन्ध पनि राम्रो छ। जसमा सङ्क्रमण पाइएको छ त्यसमा नेपालमा 4085 जनामा कोभिड-19 सङ्क्रमित पाइएको छ भने विदेशमा विभिन्न मुलुकमा भने 14,454 जनामा गैर आवासीय नेपालीहरूमा सङ्क्रमण पाइएको छ अथवा विदेशमा रहने नेपालीहरूमा ठुलो सङ्ख्यामा सङ्क्रमण पाइएको छ। 4085 जना र 14,454 जना। यो ठुलो अन्तर छ। अहिले पनि बाहिर सङ्क्रमितको सङ्ख्या ठुलो छ। नेपालमा विभिन्न कारणले कोरोना समेत विभिन्न कारणले 15 जनाको निधन भएको छ भने बाहिर 13वटा मुलुकमा गरेर 127 नेपालीको मृत्यु भएको छ। बाहिर मृत्यु हुनेको सङ्ख्या ठुलो छ। अहिले दैनिक 5000 को परीक्षण भइरहेको छ र केही स्वाब टेस्टहरू आज स्वाब निकालो केही दिनसम्म त्यो रिजल्ट आएन भन्ने स्थिति पनि हो, किनभने 5000 को टेस्ट हुनसक्छ तर परीक्षण गर्न स्वाब निकाल्नु पर्ने सङ्ख्या चाहिँ ठुलो छ। त्यसकारण त्यो सङ्ख्याको कारणले समयमा गर्न सकिएको छैन। यस सम्बन्धमा थप पिसिआर मेसिनहरू ल्याउने, किट्सहरू पर्याप्त मात्रामा ल्याउने र यस प्रकारको बाँकी नरहने तत्काल गर्न सकिने खालको नयाँ प्रविधि युक्त पनि ल्याउने यस्ता प्रयासहरू तीव्रताका साथ सरकारले गरिरहेको छ र विभिन्न देशहरूबाट ल्याउनका लागि अर्डर पनि गरिरहेको छ। त्यसकारण यो निकट भविष्यमा अहिलेको वर्तमान अवस्थाको जुन कठिनाइ हो त्यसमा परिवर्तन ल्याउने तर्फ सरकारको ध्यान एकदमै दह्रो गरी केन्द्रित भएको छ। अहिलेसम्म हामीले पिसिआर प्रविधिबाट 1,06,330 को परीक्षण गरेका छौँ भने आरडिटी प्रविधिबाट 1,66,158 को परीक्षण गरेका छौँ। मैले अघि नै भने थप आधुनिक उपकरणहरू पिसिआर र त्यो पनि अझ लेटेस्ट प्रविधिको र छिटो गर्न सकिने त्यो कुराहरू ल्याउने त्यसमा हाम्रो ध्यान गएको छ र त्यसमा कदम हामीले चालिराखेका छौँ। वैशाखको पहिलो हप्तादेखि खास गरेर भारतबाट प्रवेशको सङ्ख्या अलिक बढ्न थाल्यो र वैशाखभित्रमा डबल हो। जेठ 27 पुग्दा 27 गते एक दिन मात्रैमा 323 जनामा सङ्क्रमण। हिजो मात्रैको सङ्क्रमणको कुरा गर्ने हो भने
323 जना व्यक्तिहरू हिजो मात्रै सङ्क्रमित भएका छन् र मैले अघि नै भने 85% भन्दा बढी भारतबाट आएकैहरूको सङ्ख्या छ समग्र सङ्क्रमितहरूमध्ये। अझै पनि सङ्क्रमित भएका त एउटा कुरा हो, अझै पनि सङ्क्रमित पाइने अवस्था चाहिँ भारतबाट आएकाहरूमा नै पाइन्छ। बढी चाहिँ रेलमा खाँदिएर आउने, ट्रेनमा खाँदिएर आउने, गाडीमा खाँदिएर आउने, सँगै लामो यात्रा गरेर आउने जस्ता कुराहरूले सङ्क्रमित भएको स्थिति छ। क्वारेन्टाइनमा आइपुग्ने बित्तिकै आउँदै टेस्ट गर्दाखेरि जो सङ्क्रमित भेटिएका छन्, यहाँ क्वारेन्टिनको व्यवस्था राम्रो नभएको हुनाले सङ्क्रमण भेटिएको भन्ने होइन, आउँदै यहाँको क्वारेन्टिनको कारणले होइन कि आउँदै त ट्रेनको कारणले, त्यो कोचाकोचको कारणले सधैँ भएका मान्छे पनि त्यहीँ सङ्क्रमित भएको हुनसक्छ, या कतिपय उतै सङ्क्रमित भएरै आइरहेको हुनसक्छ, लक्षणहरू प्रकट भएको स्थिति नभएको हुनसक्छ। त्यसो भएर भारतबाट आउनेहरूको सङ्ख्या वैशाखमा 7,478 थियो भने त्यसपछि अहिलेसम्म अब जेठमा 2,22,654 व्यक्ति नेपाल प्रवेश गरेका छन्। जेठ 18 देखि दैनिक औसत 7 देखि 10,000 व्यक्ति नेपाल प्रवेश गरेका छन्। त यो ठुलो सङ्ख्याको कारणले अहिले परीक्षणमा अलिक अव्यवस्था देखिएको हो। त्यसलाई हामी सामना गर्न तयारी गरिरहेका छौँ। सङ्क्रमण भएका क्षेत्रबाट आउने व्यक्तिहरूलाई 14 दिनसम्म छुट्टै राख्न हाल मुलुकभर 3,767 स्थानमा कुल 2,35,596 बेड सङ्ख्यासहित क्वारेन्टिन व्यवस्था गरिएको छ। हाल यी क्वारेन्टिनमा 1,65,775 व्यक्तिहरू रहेका छन्। विदेशबाट आउने व्यक्तिहरूको सङ्ख्याका आधारमा आवश्यकता अनुसार बेड सङ्ख्या थप गर्दै लगिएको छ। क्वारेन्टिनका सेवामा गुणस्तर कायम राख्न यस सम्बन्धी मापदण्ड लागू गरिएको छ र यसलाई मापदण्डलाई कडाइका साथ कार्यान्वयन गर्ने दिशामा सरकार लागिरहेका छ। कतिपय ठाउँमा अझै पनि मापदण्डको स्तर अलिक पुग्न सकेका छैन, किनभने यो सङ्ख्या अचानक थपिएको सङ्ख्या र त्यसका निम्ति गर्नुपर्ने व्यवस्थाका बिचमा आवश्यकता र सामर्थ्यका बिचको ग्याप, त्यसले गर्दाखेरि अलिकति कमीहरू रहेका छन्। यो लापरवाहीको कारणले होइन, यो परिस्थितिको कारणले यस्तो भएको हो भनेर म निवेदन गर्न चाहन्छु। र क्वारेन्टिन मापदण्ड अनुसार सञ्चालन भए नभएका कुराहरूमा अनुगमन गर्नका लागि, सुपरिवेक्षण गर्नका लागि पठाइएको छ प्रदेशबाट, सङ्घबाट, र त्यसलाई आवश्यकता अनुसार सुधार पनि गर्दै लगिएको छ। यसको अहिले मुलुकमा सार्वजनिक र निजी अस्पतालमा गरेर 26,930 सामान्य शय्या छन्। 76 साल चैत 11 सम्म विभिन्न अस्पतालहरूमा 770 भेन्टिलेटर रहेकामा हाल 900 पुर्याइएको छ। 76 चैत 11 सम्म विभिन्न अस्पतालहरूमा 1,551 आइसियु रहेकोमा हाल 194 अस्पतालमा 1,702 आइसियु शय्या रहेका छन्। आवश्यकता अनुसार निजी क्षेत्रबाट सञ्चालित अस्पताल तथा मेडिकल कलेजका शय्याहरू समेत प्रयोगमा ल्याउने व्यवस्था मिलाइएको छ र निजी प्रयोगशालाहरूलाई पिसिआर टेस्ट आदि गर्न दिइएन भन्ने कुरा छ। त्यस सम्बन्धमा हामी यसभन्दा पछि, यो बैठकभन्दा पछि गर्ने क्याबिनेट बैठकबाट केही महत्त्वपूर्ण निर्णय लकडाउनकै सरलीकरणको सम्बन्धमा अथवा जनतालाई असुविधा नपुगोस् भन्ने सन्दर्भमा अथवा
निजी क्षेत्रलाई अरू यो टेस्टहरू गर्न दिइयोस् भन्ने सन्दर्भमा, अथवा शिक्षा क्षेत्रका विद्यार्थीहरूले, कलिला बालबालिकाहरूले, किशोर किशोरीहरूले, युवाहरूले झेल्नु परिरहेका समस्याहरूको समाधान कसरी गर्छौँ र शिक्षा क्षेत्रलाई कसरी सहज बनाउन सकिएला अथवा कमसेकम असहजतालाई न्यून गर्न सकिएला, त्यस सन्दर्भमा पनि यसपछि बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्दैछ। र हामी थुप्रै कुराहरूलाई समयानुकूल ढङ्गले सहजीकरण गर्ने र कतिपय साथीहरूले, पार्टीहरूले सुझाव पनि दिनुभएको छ, ज्ञापन पत्र बुझाउनु भएको छ। त्यसअनुसार ती कुराहरूलाई पनि ध्यानमा राखेर कसरी अवस्थामा अनुकूल परिवर्तन ल्याउन सकिन्छ। खालि क्वारेन्टाइनको मात्रै कुरा होइन, खालि उपचारको मात्रै कुरा होइन, खालि आइसियुको मात्रै कुरा होइन, खालि भेन्टिलेटरको मात्रै कुरा होइन, तर सामाजिक जीवनका विभिन्न क्षेत्रहरूलाई सहज बनाउने तर्फ पनि कसरी काम गर्न सकिन्छ, यस सम्बन्धमा पनि अहिले केही समयपछि बस्ने मन्त्री परिषदको बैठकले थप ठोस निर्णयहरू गर्नेछ। र एक सय 27 अस्पतालमा कोभिड क्लिनिक सञ्चालन भइरहेको छ। 28वटा अस्पताललाई कोभिड-19 को उपचार गर्न तोकिएको छ, डेडिकेटेड हस्पिटलबाट। सबैको जानकारीका लागि पनि यो म भन्न चाहन्छु, उपत्यकामा शुक्रराज ट्रपिकल अस्पताल, पाटन अस्पताल र शस्त्र प्रहरी अस्पताललाई डेडिकेटेड कोभिड अस्पतालका रूपमा तोकिएको छ। वीरेन्द्र सैनिक तथा प्रहरी अस्पताललाई डेडिकेटेड कोभिड अस्पतालका रूपमा आवश्यकता अनुसार प्रयोग गर्न सक्ने गरी पूर्वाधार विकास गरिएको छ। यी कुराहरूको सुविधा लिन जनताले सक्ने स्थिति बनेको छ। कोभिड-19 को उपचारका लागि 45 डेडिकेटेड अस्पतालमा प्रति अस्पताल 22 स्वास्थ्यकर्मीका हिसाबले त्यस दरले 990, स्थानीय तहमा 3 जनाका दरले 1075 केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने समूहका लागि 3225 स्वास्थ्यकर्मी र स्वास्थ्य स्वयंसेवक परिचालन गरिएको छ। 3767 क्वारेन्टिनमा 3 जनाका दरले 11301 स्वास्थ्यकर्मीको प्रबन्ध गरिएको छ। चेतना अभिवृद्धिका लागि 51000 महिला स्वास्थ्य स्वयंसेविका परिचालित गरिएका छन्। सङ्क्रमण पुष्टि भएका व्यक्तिहरूलाई स्वास्थ्य सम्बन्धी निगरानी तथा स्वास्थ्य सेवा उपलब्ध गराउने प्रयोजनका लागि मुलुकभर 2076 चैत 11 सम्म विभिन्न अस्पतालहरूमा 1368 आइसोलेसन बेड रहेकोमा हाल 6671 आइसोलेसन बेड स्थापना गरिएको र यसमा 3260 सङ्क्रमित व्यक्तिहरू रहेका छन्। भारत लगायत विभिन्न मुलुकहरूमा नेपाल फर्कनै पर्ने अवस्थामा रहेका व्यक्तिहरूलाई नेपाल फर्काउने व्यवस्था मिलाइएको छ। क्रमशः फर्काउँदै जाने हो र कतिपय ठाउँमा शब ल्याउन नसकिएको अवस्था थियो, त्यसलाई ल्याउने जस्ता प्रबन्धहरू पनि मिलाइँदै गएको छ। एकैचोटि ल्याउने, ठुलो सङ्ख्यालाई एकैचोटि ल्याउँदाखेरि क्वारेन्टाइन आदिका समस्याहरू म्यानेज गरिहाल्न नसक्ने भएको हुनाले अव्यवस्थित ढङ्गले जाने भन्दा व्यवस्थित ढङ्गले जानुपर्छ भन्ने कुराहरू हामीले राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी हामी त्यसको व्यवस्था गर्दैछौँ। छलफलका क्रममा कतिपय मान्यजीहरूले उठाउनु भएको छ,
यो तहका मान्छेहरू पनि करप्सनमा संलग्न देखिनु अनौठो हो भनेर। अलिकति अनौठो हो, पहिले देखिँदैन थियो। करप्सन चाहिँ भइराख्या हुने तर कारबाही नहुने नदेखिने। अहिले चाहिँ कसैले कहीँ केही गरेको थाहा पाइयो भने कारबाही हुन्छ, त्यस कारण देखिहाल्छ। त्यो धेरै अनौठो होइन कि पहिलेको भन्दा अलिक फरक चाहिँ हो। अब यसमा कारबाही नहुने स्थिति हुँदैन भन्ने कुरा, जोसुकैलाई पनि कारबाही हुन्छ भन्ने कुरा यसरी बुझ्नका निम्ति म मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु। र म अरू धेरै कुरा भन्ने भन्दा पनि जुन राष्ट्रिय समस्याहरू हुन् त्यसमा सरकारको गम्भीरताका साथ ध्यान गएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रणका मामलामा, शान्ति सुव्यवस्था कायम गर्ने मामलामा। र म भन्न चाहन्छु संसदले पनि यी विषयहरूलाई अत्यन्तै गम्भीरताका साथ लिएको छ। त्यसकारण संसदले समय समयमा सरकारको ध्यान आकर्षण गरेको छ, सरकारलाई घचघच्याएको छ। म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूले त्यसै गरी घचघच्याउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। र कुनै हिसाबले पनि भ्रष्टाचार हुन नदिने त्यो प्रतिबद्धतामा साथीहरू आश्वस्त हुनुहुन्छ सरकारसँग भन्ने मलाई विश्वास छ। किनभने मैले धेरैपल्ट भनेको मात्रै छैन कि भ्रष्टाचार कहीँ गरेको पाइएमा कारबाहीको दायरामा ल्याइएको छ। यो कुरा साथीहरूले चाहिँ देख्नै भएको छ। अब अरू धेरै कुरा भन्नुभन्दा विनियोजन उपयुक्त ढङ्गले भएको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गतका निकायहरूमा विनियोजन ठिकै ढङ्गले भएको छ, उपयुक्त ढङ्गले भएको छ। र तिनको कामको प्रभावकारिता अघि नै मैले भने ठिकै ढङ्गले अगाडि बढेको छ। र छलफलका क्रममा मान्यज्यूहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा वा दिनुभएका सुझावहरूको सेरोफेरोमा मैले अहिले विचारहरू प्रस्तुत गरेँ। यदि मान्यज्यूहरूका कुनै जिज्ञासाहरू भएमा फेरि पनि मैले स्पष्ट पार्ने नै छु।